केन्द्रीय सदस्य एलिजा गौतमको अभिव्यक्तिलाई अहिले आम मानिसले हेरिरहेका छन् चाहिँ उहाँले भन्नुभयो अब त्यसमा आगो बल्छ जुन रेशम चौधरीलाई रिहा गरिएन अथवा न्याय उहाँलाई भएन अब चाहिँ हामी आगो बाल्छौँ भन्नुभयो नि यो एउटा पार्टीगत धारणा थियो कि उहाँको व्यक्तिगत धारणा के हो मैले उहाँको अभिव्यक्ति हेरेकै छैन थारूले कहिले के गल्ती गर्यो अधिकार माग्न पाउँदैन टिकापुरमा घटना कसरी घट्यो कसले घटायो कसले मान्छे मार्यो अन्तिम सत्य जान्ने तपाईँले अधिकार छैन शान्तिपूर्ण आन्दोलनमा गयौँ हामी शान्तिपूर्ण आन्दोलनमा जाने मान्छे सरकारमा बसिराख्दैन टिकापुर घटना भयो त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो होइन संलग्न सर्वोच्चको फैसलाभन्दा पछाडि कुनै पनि नेता कुनै पनि शिष्टसँग भेट भएको छैन छलफल भएको छैन सम्भवतः आज भेट हुन्छ प्रधानमन्त्रीसँग त्यो आन्दोलनमा जसरी हिंसात्मक दुःखद घटना घट्यो त्यसमा हामी पनि चिन्तित छौँ दुःखी छौँ र त भन्दैछौँ त्यो हिंसात्मक घटना कसले घटायो अन्तिम सत्य जान्ने अधिकार आम नागरिकलाई पनि छ त्यो प्रहरी परिवारलाई पनि छ हामी जेलमा बस्ने मान्छेलाई पनि छ आन्दोलन गर्ने मान्छेलाई पनि त्यो अधिकार छ आन्दोलन नगर्नेलाई पनि अन्तिम सत्य जान्ने अधिकार छैन ल न्यायाधीशको फैसला आयो सर्वोच्च अदालतको फैसलामा आयो हामी अदालतको फैसला मान्छौँ तर हामीले डिमान्ड गरिरहेको के हो भने छानबिन पनि त छ त्यहाँ आयोग पनि त छ समिति त्यो लुकाउने किन क्या के को लागि लुकाउने कसको लागि लुकाउने के त्यसले अन्डा दिने त होइन नि म त्यहाँ आन्दोलनमा मतलब त्यहाँ कैलालीमा छँदै थिइनँ म गएकै थिएन किनकि मेरो आफ्नो व्यवसाय थियो आन्दोलनहरूमा भवितव्य घटनाहरू घट्न सक्छ भवितव्य घटेको घटनाहरूलाई राजनीतिक रूपमा समाधान 46 सालको जनआन्दोलनमा मान्छे मरे हो जनयुद्धमा त्यत्रो मान्छे मरे 62-63 आन्दोलनमा त्यत्रो मान्छे मरे हामी त्यो आन्दोलन चाहिँ हाम्रो आन्दोलन कम्पेयर गरिरहेको छैनौँ वृन्द हामीसँग नागरिक मुक्ति पार्टीका वरिष्ठ नेता हुनुहुन्छ लक्ष्मण थारू र जुन संरक्षक हुनुहुन्छ पार्टीको रेशम चौधरी उहाँलाई सर्वोच्च अदालतले पनि जन्मकैदको फैसला गरेको छ अहिले सदर गरेको छ भनौँ विभिन्न न्यायालयहरूबाट हुँदै आएको जुन फैसलालाई र पत्रकार सम्मेलन थियो नमस्ते सर नमस्ते जुन टिकापुर घटना भयो त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो होइन संलग्न उपस्थित चाहिँ भनौँ त्यो दिन थारूहरूको आन्दोलन त्यतिखेर देशैभरि चलिरहेका थियो थारूको आन्दोलन सँगसँगै देशमा अरू समुदायको आन्दोलन पनि देशैभरि चलिरहेको थियो किनकि संविधान घोषणा गर्ने अन्तिम अवस्था थियो त्यतिखेर असोजमा संविधान घोषणा भयो असोज 3 गते संविधानको भदौमा साउनदेखि देशभरि आन्दोलन थियो र त्यो आन्दोलनमा म चाहिँ थिइनँ किनकि म आन्दोलनको नेतृत्वमा थिइनँ अरू साथीहरू थिए मेरो आफ्नै व्यवसाय काठमाडौँ थियो म 7 गते जुन दिन घटना घट्यो त्यो दिन म बिहान काठमाडौँ छु म 7:30 बजे भैरवा गएको छु म 1 बजेसम्म दाङमा छु होइन म त्यो घटनाको जानकारी 3 बजे मात्रै पाएँ क्या होइन त्यसकारण म त्यहाँ आन्दोलनमा मतलब त्यहाँ कैलालीमा छँदै थिइनँ म गएकै थिइनँ किनकि मेरो आफ्नो व्यवसाय थियो फेरि पनि म एउटा आन्दोलनकारी हो आन्दोलनको समर्थनमा म पनि थिएँ आन्दोलन अगाडि जानुपर्छ माग मुद्दा समर्थन तपाईँको नभए तापनि समर्थन थियो होइन आन्दोलनमा सबै आन्दोलनमा तपाईँ हुनुहुन्थ्यो म सहभागी छु होइन शान्तिपूर्ण आन्दोलनमा तर हो के भने हाम्रो आन्दोलन कहिले हिंसात्मक भएन अरू समुदाय लक्षित आन्दोलन भएन हाम्रो रिस राखको आधारमा कुनै आन्दोलन भएन 64-65, 69-70, 71-72 तिनवटा आन्दोलन थारूहरूको विशेष गरी अगाडि गएको जहाँसम्म हामीले जोड्न खोजेको कुरा के हो भने आन्दोलनहरूमा भवितव्य घटनाहरू घट्न सक्छ भवितव्य घटेको घटनाहरूलाई राजनीतिक रूपमा समाधान 46 सालको जनआन्दोलनमा मान्छे मरे हो जनयुद्धमा त्यत्रो मान्छे मरे 62-63 आन्दोलनमा त्यत्रो मान्छे मरे हामी त्यो आन्दोलन चाहिँ हाम्रो आन्दोलन कम्पेयर गरिरहेको छैनौँ हाम्रो आन्दोलन राष्ट्रियताको आन्दोलन हो हाम्रो आन्दोलन सार्वभौमिकताको आन्दोलन हो हाम्रो आन्दोलन सबैले अधिकार सम्पन्न बनाउने आन्दोलन हो यो एक दोस्रो कुरा
नेपालको शासकीय क्षेत्रमा नेपालको प्रशासकीय क्षेत्रमा थारूले कहिले के गल्ती गर्यो अधिकार माग्न पाउँदैन टीकापुरमा घटना कसरी घट्यो कसले घटायो कसले मान्छे मार्यो अन्तिम सत्य जान्ने तपाईले अधिकार छैन मलाई अधिकार छैन जो प्रहरी परिवारको आफन्त मारिनुभयो त्यो प्रहरी परिवारको आफन्तलाई अन्तिम सत्य जान्ने अधिकार छ कि छैन त्यसकारण त भन्दैछौ हामी त्यो भवितव्यमा घटेको दुखद घटनाको छानबिन जुन जुन समितिले गर्यो जुन जुन आयोगले गर्यो राज्यले सार्वजनिक गर्न कुन गाह्रो हो थारूहरु त्यसमा दोषी छैनन् र त आज घोषणा गरिदैन सार्वजनिक गरिदैन त्यसकारण हाम्रो बनाई के हो भने जसले त्यो आन्दोलनको नेतृत्व गर्यो जो जो मोर्चामा थिए घटनास्थलमा थिए उनीहरुले नै नगराएको भएको त्यो कसले गरेको सर त्यो कहाँबाट मलाई थाहा छैन त्यो घटना कसले घटायो घटना कसरी घट्यो कसको योजनामा घटना घट्यो मलाई लाग्छ देवीराम शर्मा समितिको प्रतिवेदन लालायको प्रतिवेदन र संसदीय सुनवाईको प्रतिवेदन छ होला जस्तो लाग्छ मलाई हुनुपर्छ त्यसै भएर त लुकाएको त्यही सार्वजनिक गर्नुपर्छ भन्ने पनि तपाईहरु गर्नुपर्यो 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 थारूको आन्दोलनलाई आतंकवादीको तपाईलाई केही कच्चा प्रश्न गर्छु हुन त किनभने यो एउटा नागरिक मुक्ति पार्टी र रेशम चौधरीलाई चाहिँ जन्मको फैसला सर्वोच्चबाट पनि भयो भनिसकेपछि अलिकति त्यति अध्ययन छैन मलाई तपाई आफै पनि अलिकति हिरासतमा पर्नु भयो हैन त्यो घटनामा 42 महिना म जेल बसेँ 42 महिना जेल बसेँ त्यो घटनामा जो जो नियन्त्रणमा आउनु भयो प्राय धेरै त छुट्नु भयो नि अहिले हैन अब 5 जना साथीहरु छ बाँकी हुनुहुन्छ बाँकी छ भित्र जम्मा कतिलाई नियन्त्रणमा लियो त्यो घटनामा अहिले 27 जना 27 जना 27 जना हामी जेलमा थियौ 22 जना छुट्नु भयो 22 जना छुटिसकेका छन् बाहिर भएको मान्छेहरु पनि वारेन्टेड छन् हजुर 29 जना हाम्रो वारेन्टेड छ फरार छन् अझै फरार छन् वारेन्ट जारी भएको छ म्याथ त्यो तामिलीमा छ त्यो मुद्दा भनेको रेशम चौधरी लगायत तपाईहरु यो घटनामा संलग्न हुनुहुन्न भन्ने हो कि त्यो 29 जना फरारहरु पनि निर्दोष छन् भन्ने हो सर हजुरको भनाई समग्रमा थारूहरुको आन्दोलन राजनीतिक मुद्दा राजनीतिक एजेन्डाले अगाडि गएको आन्दोलन हो नम्बर 2 त्यो आन्दोलनमा जसरी हिंसात्मक दुखद घटना घट्यो त्यसमा हामी पनि चिन्तित छौ दुखी छौ र त भन्दै छौ त्यो हिंसात्मक घटना कसले घटायो अन्तिम सत्य जान्ने अधिकार आम नागरिकलाई पनि छ त्यो प्रहरी परिवारलाई पनि छ हामी जेलमा बस्ने मान्छेलाई पनि छ आन्दोलन गर्ने मान्छेलाई पनि त्यो अधिकार छ आन्दोलन नगर्नेलाई पनि अन्तिम सत्य जान्ने अधिकार छैन ल न्यायाधीशको फैसला आयो सर्वोच्च अदालतको फैसलामा आयो हामी अदालतको फैसलालाई मान्छौ तर हामीले डिमान्ड गरिरहेको के हो भने छानबिन पनि त छ त्यहाँ आयोग पनि त छ समिति त्यो लुकाउने किन केको लागि लुकाउने कसको लागि लुकाउने के त्यसले अण्डा दिने त होइन नि 42 महिना जेल परेर निस्किनु भयो त्यो मुद्दामा अझै तारिख त हुनु भएको छ कि छैन तपाईले जानु पर्छ कि पर्दैन यही विषयमा लिएर हैन म त अब हिजोबाट मुक्ति पाइसके ए सर्वोच्च अदालतको अदालतबाट फैसलापछि त म मुक्ति भइहाले अब मलाई मुद्दा छैन मैले जिल्ला अदालतको फैसलालाई सर्वोच्चले सदर गर्यो भनेको नेपालको न्यायालयमा एक हिसाबले भन्दै भने निर्दोष व्यक्ति पनि तपाई त 42 महिना कतिपय वर्षौं पनि बस्लान हैन त्यो खालको अवस्था छ र सर निर्दोष व्यक्ति पनि त्यसरी कस्टडीमा पर्नुपर्ने स्थिति हो यो तपाईको आफ्नो व्यक्तिगत मन मेरो आफ्नो बुझाइ म तपाईको पनि व्यक्तिगत जीवन हो व्यवसाय थियो होला हैन 42 महिना त तपाई र म 42 महिना जेल बसेँ त्यहाँ थुप्रै मान्छे निर्दोष छन् कुनै स्वार्थगत कुनै दलगत कुनै जातिगत कुनै व्यापार बिजनेसको कम्पिटिसनले थुप्रै निर्दोष मान्छे जेलमा छन् तर अन्य कैदी सरहको मुद्दा जस्तो टीकापुरको मुद्दालाई हामी कम्पेयर गर्दैनौ अन्य आपराधिक घटनामा संलग्न मान्छेहरूको मुद्दा फैसला गर्ने तरिका र त्यो शान्तिपूर्ण थारू एउटा समुदायको विशाल समुदायको आन्दोलनमा घटेको घटनालाई एकै किसिमले अदालत न्यायालय भनेर हुँदैन
ठीक छ कस्तो भने नेपालको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय छुट्टै हो कार्यपालिका छुट्टै हो व्यवस्था छुट्टै हो इनहरु छुट्टा छुट्टै स्वाधीन प्राप्त निकायहरु हुन् तर मानौ पल्लो घरको रामेले एउटा डिसिजन गर्यो भने अर्को घरको श्यामेसँग चाहिँ तपाईहरुले झगडा गरे यस्तो हिजो सर्वोच्चले एउटा फैसला गर्यो त्यसको विरुद्धमा तपाईहरु सडकमा आउनुभयो र सरकार विरुद्ध आन्दोलन भन्दै हुनुहुन्छ आम जनताले यो वास्तवमा यी सबै अंगहरु स्वतन्त्र छन् भन्ने कसरी बुझ्ने सर तपाईहरु जस्तो नेतृत्वदायी भूमिकामा भएकाहरुले पनि न्यायालयले गरेको फैसलामा को फैसलालाई त हामी सम्मानै गरेम नि त त्यो त भन्नै पर्ने अवस्था छ त न्यायालय भन्ने न्यायालयको न्यायालयको कुराले हामी मान्दैम त भन्या छैन नि नत्र हामी तोडफोड गर्थ्यौ नि त अराजक गतिविधि गर्थ्यौ नि हामीले मात्रै के भन्या हो भने त्यो घटनाको सत्य तथ्य बाहिर आउनु पर्छ सबैले जान्ने अधिकार छ अन्तिम सत्य सबैले जान्ने अधिकार छ किन लुकाइ राख्ने प्रधानमन्त्रीको सिरानी मुक्ने लाखौं खर्च गरेर लाल आयोग बन्यो लाखौं खर्च गरेर देवीराम शर्मा समितिको प्रतिवेदन बाहिर आयो लाखौं खर्च तपाईको संसदीय सुनवाई समितिले गर्यो त्यत्रो देशको धनराशि खर्च गरेर बनाइएको प्रतिवेदन किन प्रधानमन्त्रीले लुकाउने के त्यो लुकाउने चीज हो र लुकाउनले त्यो बनाएको हो र त्यसले अण्डा दिन्छ बच्चा दिन्छ त्यसले देशलाई फाइदा हुने कुरा छ र चाहिँ सार्वजनिक हुनु पर्यो भनेर विगतमा संसद पनि अवरुद्ध हुँदै आए तपाईहरुको जुन आन्दोलनमा साथ दिने साथीहरु कतिपय लक्ष्मणलाल कर्ण लगायतका नेताहरु भनौं उहाँहरुले नि पटक पटक लाल आएको विषय उठाउनु भयो तर पार्टी फरक फरक हुनु भयो त्यसमा अहिले उहाँहरुको चासो छैन पार्टी र नेताले मात्र उठाएको कुरा होइन लाल आएको प्रतिवेदन हामीले मात्र उठाएको कुरा होइन सर्वोच्च अदालतले एक वर्ष अगाडि भनिसक्यो त्यो प्रतिवेदन बाहिर जारी गर त्यही सर्वोच्चले अदालतले आदेश गरेको विषय सरकारले मान्नु नपर्ने त्यो आयोगले हामीले चाहिँ मान्नु पर्ने त्यो प्रतिवेदन सार्वजनिक गर्न चाहिँ बढी सबैभन्दा कपटपूर्ण कुन राजनीतिक दल रहेछ भन्ने मलाई थाहा छैन सबैजना त्यस्तै लाग्छ मलाई है शीर्षनाथ राजनीतिक दल अथवा जसले पटक पटक सरकारमा जान्छन् यिनीहरूले इच्छा व्यक्त गरेका छैनन् टिकापुर घटना घटिसकेपछि एमाले सरकारमा थियो कांग्रेस सरकारमा गयो माओवादी सरकारमा छ हैन सबैको चरित्र एउटै लाग्छ मलाई यसो हुँदा अबको बाटो के त सर अब जुन अहिले प्रचण्ड नेतृत्वको सरकारमा यहाँहरुको समर्थन पनि छ सहभागिता पनि छ हैन अब स्पष्ट रूपमा तपाईहरु सरकारबाट बाहिरिने हो समर्थन फिर्ता लिने हो 72 गते अल्टिमेटम हो 3 दिने अल्टिमेटम छ 3 दिनसम्म हामी हेर्छौं आजबाट देशभरि मसाल बाल्छौं शान्तिपूर्ण हुन्छ अरु कुरा त अब देख्दै जाऊ 6 गते पछि त्यो बीचमा यी तीनवटा प्रतिवेदन सार्वजनिक नभएमा तपाईहरु सरकारबाट बाहिरिन सक्नुहुन्छ हामी त्यो निर्णय लिन बाध्य हुन्छ आज मात्र तपाईहरुको पार्टीका संरक्षक रेशम चौधरीसँग यहाँहरुले कारागारमै गएर भेट्नु भएको छ उहाँले भनेको के छ वास्तवमा सरकारबाट फिर्ता हुनु भन्नुभयो कि 3 दिन बाटो हेर्नु भन्नुभयो सर उहाँले त एकदम क्लियरली रेशम जीले एकदम क्लियरली हामी निर्दोषहरु फसाइयो यो राजनीतिक मुद्दा हो अदालत जान्नु पर्ने मुद्दा हो तर राजनीतिक षड्यन्त्रका कारण हामी फसियौ र उहाँ बोल्ड हुनुहुन्छ हिजो पनि बोल्ड हो आज पनि बोल्ड हुनुहुन्छ के भन्नु त सरकारको विषयमा चाहिँ के भन्नु सर हैन त्यो लास्ट निर्णय पुगिसकेको छैन पार्टीको कुरा थियो पार्टीले बोल्यो आज भनेको 3 दिनपछि हामी बोल्छौं फेरि 3 दिने अल्टिमेटम दिने कुरा भयो एकदम एकदम यो बीचमा अब छलफल हुन्छ होला मन्त्रीहरूसँग सरकारसँग एकदम छलफल हुन्छ हैन हुन्छ 3 दिन पछि मानौ ती प्रतिवेदनहरु सार्वजनिक भएनन् भने कस्तो मोडालिटी तयार हुन्छ त तपाई पनि वरिष्ठ नेता हुनुहुन्छ तपाईले पनि त एउटा कुरा भन्न सक्नुहुन्छ शान्तिपूर्ण आन्दोलनमा गएम हामी शान्तिपूर्ण आन्दोलनमा जाने मान्छे सरकारमा बसिराख्दैन सरकारमा बस्नु हुन्न त्यसपछि त्यसपछिको यो 6 गते पछि हामी हेर्छौं यो 3 दिनको अलि पनि तपाईहरुको मिडिया मार्फत जाओस् प्रधानमन्त्रीका मन्त्रीहरुको जाओस् शीर्ष नेताहरुको जाओस् भनेको कस्तो स्वरूपको आन्दोलन नेपाल बन्द सम्म पुग्नुहुन्छ यार पुग्छौ पुग्नु पर्ने स्थिति सिर्जना गर्छ सरकारले गरिसक्यो हामी बाध्य छौं के गर्ने अन्त्यमा चाहिँ यो जुन सर्वोच्चको फैसलापछि यहाँहरुको शीर्ष नेताहरुसँग छलफल भयो होला नि भेटघाटकै अनौपचारिक वार्ताहरु टेलिफोन गराउन सक्छ प्रत्यक्ष हुन सक्छ त्यस्तै भयो सर्वोच्चको फैसला भन्दा अगाडि सर्वोच्चको फैसला भन्दा पछाडि कुनै पनि नेता कुनै पनि शीर्षसँग भेट भएको छैन छलफल भएको छैन सम्भवतः आज भेट हुन्छ प्रधानमन्त्रीसँग
यो अवस्थामा चाहिँ जसरी सर्वोच्चको फैसला आइ सकेपछि माइती घर मण्डलामा यहाँहरुको जुन धरना थियो त्यसमा चाहिँ जुन यहाँको केन्द्रीय सदस्य एलिजा गौतमको अभिव्यक्तिलाई अहिले आम मानिसले हेरिरहेका छन् चाहिँ उहाँले भन्नुभयो अब त्यसमा आगो बल्छ जुन रेशम चौधरीलाई रिहा गरिएन अथवा न्याय उहाँलाई भएन अब चाहिँ हामी आगो बाल्छौँ भन्नुभयो नि यो एउटा पार्टीगत धारणा थियो कि उहाँको व्यक्तिगत धारणा के हो मैले उहाँको अभिव्यक्ति हेरेकै छैन तपाईँ मलाई थाहा पाएँ मैले मलाई थाहा छैन त्यो हेरेपछि म प्रतिज्ञा दिने हो तर पनि त यति साह्रो मैले हेरेकै छैन उहाँको उहाँको त्यो बोलेको के बोल्नु भएको छ कसो मैले हेरेकै छैन मलाई थाहा छैन किनभने तपाईँ शान्तिपूर्ण गर्छौँ भन्नुहुन्छ उहाँले आगो बाल्छौँ आगै बल्छ देशमा भन्नुभएको छ अनि त्यो होइन हाम्रो आन्दोलन शान्तिपूर्ण हिजो पनि थियो अब गर्ने आन्दोलन पनि शान्तिपूर्ण हुन्छ हस् धन्यवाद सर थ्याङ्क यू